नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं, राजनीतिक दल र सरकारका काम कारवाही र कार्यशैलीमाथि पनि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। राजनीतिक दल र सरकारको अकर्मण्यताका कारण नागरिकले दुःख पाइराखेको अवस्था छ। नागरिकमाथि अझै पनि राजनीतिक दलहरू ठट्टाबाजी गरिराखेका छन्। देशको विकास ठप्प छ। स्वास्थ्य शिक्षा जस्ता महत्त्वपूर्ण विषयमा राजनीतिक दलहरूले व्यापार गरिराखेका छन्। सर्वसाधारण नागरिक यिनै दुईवटा विषयबाट आक्रान्त बनिराखेका छन्। राजनीतिक दलहरूको बढ्दो यो आक्रमणतालाई चिर्नका लागि अब नागरिकले मात्रै सक्छन्। जसले दुःख भोग्छ उसले मात्र यो मुलुकको राजनीतिले दिएको पीडाको अनुभूति गर्न सक्छ, अथवा यो मुलुकको सरकारका निकायहरूले दिएका दुःखको अनुभूति गर्न सक्छ। जसले त्यो पीडा भोगेको छैन यो मुलुक बडो आनन्द लाग्न सक्छ। यस कारणले नै नागरिकको मौनतालाई राजनीतिक दलहरूले फाइदा उठाइराखेका छन् र मनलाग्दी गरिराखेका छन्। देश बिग्रिएको स्थितिमा नागरिकले अब देश मा अनेकन किसिमका हत्कण्डा अपनाउने र देशलाई झन पैझन कमजोर पार्ने, सामाजिक संरचनालाई कमजोर पार्ने र नागरिकको दैनिकीलाई जटिल बनाउने यो परिपाटीको अन्त्य गर्नका लागि राजनीतिक दलहरूलाई खबरदारी गर्दै सरकारका विभिन्न निकायमाथिको चर्को निगरानी राख्नका लागि नागरिकले आफूलाई तयार पार्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। हामी कार्यक्रमका माध्यमबाट सरकार र राजनीतिक दलहरूका यस्तै आक्रमणतामाथि खबरदारी गर्ने प्रयत्न गर्छौँ। यो एउटा खबरदारीको अभियान पनि हो। यो अभियानमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म गङ्गा प्रसाद शर्मा नेपाली। सर्वप्रथम त हजुरको ममतामय माताको शीघ्र स्वास्थ्य लाभको कामना गरेँ र सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणले अहिलेको अवस्थामा केही सकारात्मक नतिजा ल्याउला भन्ने आशा गर्दा गर्दै भारतको अनुतरी धेरै प्रश्न खडा भएका छन्। ती प्रश्न यहाँको बिना लगानीका राजनैतिक दल, तिनका नेता, प्रशासक, सुरक्षा निकायका मान्छेको पद पाउन र टिकाउन भारतको दावेदारी गर्ने, देश अहितका धेरै कर्म गरेकालाई नै ठाउँ पाएको हो। अब स्वच्छ पारदर्शी रूपमा सरकारले यस्तो कर्म देशद्रोही हो यसलाई चिर्न पारदर्शी काम गर्ने र गर्ने कि नगर्ने, स्वतन्त्र राष्ट्रले गर्नुपर्ने काम गर्ने कि नगर्ने, अपारदर्शी सन्धि सम्झौता खारेज गर्ने कि नगर्ने, त्यसको जवाब यी सबै दल र सरकारले दियोस् भन्न चाहे। आजलाई यति नमस्कार। यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। हामी नागरिक दुःख भोग्नका लागि, पीडा भोग्नका लागि र अन्याय अत्याचार सहनका लागि मात्रै जन्मिएका हौँ भन्ने स्थितिका छौँ। मुलुकमा राजनीति यति बिग्रिएको छ र त्यो राजनीतिले हाम्रो मन मस्तिष्कलाई यति बिगारिदिएको छ भन्ने अनेकन दृष्टान्तहरू सार्वजनिक भइराखेका छन्। अहिले काङ्ग्रेसको महाधिवेशनको चटारोपहरू राखेको छ काङ्ग्रेसलाई, काङ्ग्रेस जनहरूलाई। काङ्ग्रेस, हिमालय, माओवादी लगायत सबै दलका भातृ सङ्गठनहरू विदेशमा पनि खोलिएका छन्। मुलुकको घरखेद गरेर कमाउनका लागि विदेश गएका नेपालीहरूलाई राजनीति नगरी सुख छैन। गरिब हुनु र मानसिक रूपमा गरिब हुनु जस्तो ठुलो रोग सम्भवतः अर्को केही होइन रहेछ। त्यही रोगबाट तपाईँ हामी सङ्क्रमित छौँ। गाउँघरको भएको खेतबारी बन्धक गरेर खाडी गए पनि नेपाली राजनीतिले हामीलाई छोडेन। आफ्नो जन्मथलो आफ्ना बा आमालाई चटक्कै छोडेर बेलायत अथवा अमेरिका अथवा जापान अथवा विकसित मुलुक अथवा पश्चिमा देशहरूमा गए पनि हामीलाई राजनीतिले छोडेन। अहिले काङ्ग्रेस महाधिवेशनको नेपालभित्र जुन ढङ्ग जति चटारो छ त्यत्तिकै विदेशमा रहेका नेपालीहरूका बिचमा पनि चटारो छ। प्रत्येक नेपालीलाई कुनै न कुनै नेपाली राजनीतिक दलको सदस्य बन्नु नै छ, भलै त्यो देशको नागरिकता किन नल्याएको होस्, भलै नेपालको नागरिकता किन नत्यागेको होस्, तर राजनीति गर्नुको जुन मजा नेपालीहरूलाई छ त्यो बडो विचित्रको छ। अहिले बेलायत काङ्ग्रेसमा महाधिवेशनका कारण निकै ठुलो खैला बैला भएको समाचार आयो र बेग्ला बेग्लै महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया पनि बेलायतमा सम्पन्न भयो। यो बेलायतको मात्र दृष्टान्त होइन, हरेक देशमा यस्तै छ राजनीति। नेपाली राजनीतिको जहाँ जहाँ उपस्थिति छ ती प्रत्येक देशमा नेपालीहरूले देखाउने चरित्र हो यो। विकसित मुलुकमा
नागरिकलाई राजनीतिप्रति पटक्कै चासो हुँदैन, कार्यकर्ता पनि दलहरूसँग हुनु जरुरी छैन, नगण्य हुन्छन्। र नागरिकले पार्टीको सिद्धान्त हेर्ने हो, नीति हेर्ने हो, नेता हेर्ने हो, चरित्र हेर्ने हो र त्यसका आधारमा मतदान गर्ने हो। त्यहाँ पार्टीको झन्डा बोक्नु, सदस्य बन्नु, सङ्गठन खोल्नु, सङ्गठनको अध्यक्ष पद हत्याउनु, के गर्नु केही जरुरत नै छैन। त्यो पार्टीले देशको विकासका लागि कस्तो लक्ष्य लिँदैछ, त्यो पार्टीले के सोच्छ नागरिकका बारेमा, स्वास्थ्य, शिक्षा, रोजगार अथवा यस्तै यस्तै आधारभूत विषयहरूमा पार्टीको निर्देशन के हो, पार्टीको सिद्धान्त के हो, पार्टीको योजना के हो, नागरिकले त्यो हेर्ने हो। र त्यो पार्टीभित्र कति काबिल नेताहरू छन्, उनीहरूको चरित्र कस्तो छ, त्यो हेर्छन् विकसित मुलुकको राजनीति। छिसिक्क एउटा सानो घटना, हामी कहाँ सामान्य लाग्ने घटना घट्यो भने त्यो मान्छेको राजनीतिक जीवनै समाप्त हुन्छ, तर हामी कहाँ यौन अपराध लागोस्, भ्रष्टाचार लागोस्, देशद्रोहको कुरा गरोस् अथवा जेल जीवन बिताओस् अथवा जे गरोस्, त्यो मान्छे नेता भएपछि नेता भयो भयो, उसका पछाडि मतदान गर्नका लागि तपाईँ हामी मरिहत्ती गर्छौँ। यो हाम्रो विडम्बना, यो विडम्बनाको पछाडिको एउटै कारण तपाईँ हामी गरिब भयौँ। गरिब त थियौँ नै, त्योभन्दा ठुलो रोग हाम्रो मानसिक रूपमा हामी गरिब छौँ। जब मानसिक रूपमा मान्छे गरिब हुन्छ, त्यसको उपचार संसारभर छैन, त्यही रोगबाट गलित र पीडित छौँ तपाईँ हामी। राजनीतिले नेपाली समाजलाई, नेपाललाई के दियो भनेर हामीले कहिले पनि विश्लेषण गरेनौँ। एउटा सामान्य नागरिक अस्पतालमा गयो भने उसले बेहोर्नुपर्ने पीडा हामीले कहिले सोचेनौँ। जसलाई पीडा पर्छ त्यही मान्छेले मात्रै पीडा बेहोर्छ, हामी यो भनिराखेका छौँ, यो सोचिराखेका छौँ। यसकारण जबसम्म हामीले राजनीतिलाई खबरदारी गर्दैनौँ र राजनीतिक दलहरू सत्तामा जाने हुन्, सरकारलाई खबरदारी गर्दैनौँ, आलोचना गर्दैनौँ र ठिक बाटोमा हिँडाउने प्रयास गर्दैनौँ, तबसम्म यो देश बन्नेवाला छैन। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, म शिवदत्त ढकाल बोलेको हुँ। हो यो हुनु पनि हो, यो राजनीति भनेको एकदम दुर्गन्ध भइसक्यो। नेपालले राजनीतिले नेपाललाई खाइसक्यो। राजनीतिको नाममा नेपाली यसरी अन्धकारमा, लोड सेडिङमा, पानीको जाने अभावमा बसेका छन्। यो राजनीतिको कारणले गर्दाखेरि यो धेरै ठुलो चाहिने भन्दा बढी अतिचार अत्याचार त केही पनि राम्रो हुँदैन। अब 2,80,000 नेपालीको मात्रको नेपालका बासिन्दा मल्लको लागि हित हक गरेर जुन नेपालमै काम गर्ने कुरा हो, त्यो बाहिर गएर काम गरेर केही हुनेवाला छैन। नेपालको बजेट चाहिने जम्मा 6 खर्ब पुग्यो, बाहिरियाले जाने 10 खर्ब दिए पनि त्यो ऋण सहयोग अनुदान त्यो सधैँको लागि त्यो केही पनि निरन्तरता हुन सक्दैन। एक दिन जाने लाखौँ व्यक्तिलाई टुनी खेलमा जाने खुवाएर जाने एकदम तन्न पारे पनि त्यसले सधैँ जिउ जानी होइन। हाम्रो नेपालकै एउटा मूलबाट नै उमारेर नेपालकै माटोलाई बढाएर नजानी हो भने ती विदेश गएका आउनेहरूमाथि हामीले शङ्का गर्नुपर्छ। चाहे प्रधानमन्त्री विदेश आउन्, चाहे काम गर्न जाउन्, तिनीहरूलाई गएर आएको जाने 10-15 वर्ष विदेश बस्यो भने तिनीहरूलाई 2-4 वर्ष यहाँ नेपालमा त्यो निगरानीमा राख्नुपर्छ। यो विदेशीहरूको जाने पछि लाग्ने धर्मको, विदेशीहरूको धर्म ल्याएर नेपालमा जाने परिवर्तन गराउनेलाई हामीले छेकबार लगाउनुपर्छ। नेपाली भएर बाँच्ने हो भने कुनै जातिको जानेपछि एउटा जात कति 5-2-3% जाति होला, त्यो कति हुन्छ त 10-8 लाख होला। यता अहिले 50-60 लाख जाने मान्छे बाहिर बसेका छन् सबै जातिका। यसरी कोही जातीय राजनीति गर्ने, कोही जातिको फलानु व्यक्ति यो यसरी यो मनोरञ्जन गरेर मानिसले नेपालीलाई मारिसके, 10-15-20 लाख मान्छे मार्नेलाई जाने, नेता बनाउने, राष्ट्रपति बनाउने, तर टाउको काट्नेलाई प्रधानमन्त्री बनाउने, यो जाने जुन खबरदारी गर्नु पर्यो। अब यो जनता नउठिकन, जनता नउत्रिकन हुँदैन। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। विगत 20-25 वर्षलाई मात्रै हेरौँ, नेताहरू अथवा नेपाली राजनीतिले गरेको कामलाई सम्झिने भने अचाक्ली छ, कोक्याउ छ। अन्य मुलुकमा मुलुकको समृद्धिका लागि विकासका अनेकन योजनाहरू बनाइन्छ र खोजिन्छ, हामी कहाँ एकपटक पश्मिना यसरी बढ्यो, नेपालको पश्मिना विदेशमा यसरी बाहिरियो, यसरी बिक्री हुने भयो, त्यो गजब भयो। त्यसको बजार 3 वर्ष पनि टिक्न सकेन।
कम्तीमा यो मुलुकमा दूरदर्शी सरकार दूरदर्शी नेताहरू हुन्थे भने त्यो गजबको व्यापारलाई खुस्किन दिन्थेनन्। त्यो पश्मिना व्यापारको नाउँ लिँदाखेरि नयाँ पुस्तालाई थाहा हुँदैन। मुठीभरका केही मान्छेले त्यसका नाममा पैसा कमाए, मुलुकको सही कानुन नहुँदा व्यापारमा पनि मुठीभरका मान्छेले मात्रै कमाउने हुन्। त्यति ठुलो त्यो पश्मिनाको व्यापार भइरहँदा त्यससँग संलग्न अरू मान्छे पनि धनी हुनु पर्थ्यो नि, कामदार पनि धनी हुनु पर्थ्यो नि। भएन, हामीले चित्त बुझ्यौँ, काम पाइएको छ, त्यही काम पाउन पनि वञ्चित गर्दै पश्मिनाको व्यापार सुक्यो। त्यसपछि नेपाली गार्मेन्टको कुरा आयो, त्यहाँभित्र माओवादीको राजनीति खपिनसक्नु भयो, खपिनसक्नु। सङ्गठन खोलियो, के गरियो, तहस नहस पारियो, त्यही सिको गरे हिमालय काङ्ग्रेसहरूले पनि, अनचन्दा उठाउने अनेकन गरे, लाखौँ मान्छेले गार्मेन्टमा काम पाइराखेका थिए। कम्तीमा गार्मेन्टमा पिस रेटमा कपडा सिलाउने मान्छेले यही नेपालमा बसी बसी 30-35-40 लाख कमाउँदै थियो, त्यो मान्छे अहिले खाडी गएको छ 20,000 का लागि। हामीले यी अपराधीहरूलाई यति धेरै क्षमा दिएका छौँ कि यसको हिसाब किताब गरिसाध्य छैन। गार्मेन्ट सुक्यो। अहिले अमेरिकाले नेपालका 66 उत्पादन सामग्रीहरूलाई भन्सार छुट दिने कानुन बनाएको छ। 66 प्रकारका निर्यातमा भन्सार छुट सुविधा दिने भइसकेपछि नेपालका लागि यो अवसर हुनसक्छ। तर अघि जुन दृष्टान्त हामीले दियौँ, हामीले सुने दृष्टान्त यसभन्दा अघिका कुराहरू गरिराखेका छौँ, त्यसलाई हेर्ने हो भने यो विषयलाई पनि नेपालले उपयोग गर्नेवाला छैन। हाम्रा नेताहरू सिधै नाफाको हिसाब किताब गर्छन्, सिधै कमिसनको हिसाब किताब गर्छन्। दुर्भाग्य यही छ। अमेरिकी राष्ट्रपति बाराक ओबामाले विशेष व्यापार ग्राह्यता दिने गरी नेपालका 66 प्रकारका सामग्री निर्यातका लागि भन्सार छुटको कानुनमा बुधबार हस्ताक्षर गरेर नेपाल स्थित अमेरिकी राजदूतावासलाई त्यो जानकारी गराइसकेका छन् र राजदूतावासले नेपाल सरकारलाई जानकारी गराएको छ। यो विशेष व्यापार ग्राह्यता कानुन बनिसकेपछि नेपालले अब नेपालको पहिचानका रूपमा रहेको टोपी, नेपालको गलैँचा पनि त्यत्तिकै राम्रो मानिन्छ, च्यादर लगायतका केही वस्तुहरू, 66 प्रकारका वस्तुहरू अमेरिका जानका लागि भन्सार लाग्ने छैन। गलैँचाको व्यापार त्यस्तै थियो एक समय, अहिले मन्द छ। हामीसँग कम्तीमा सिङ्गो देश लागिपर्दा हुने व्यापारहरू जो अन्तर्राष्ट्रिय तहमा निर्यात गर्न सकिन्छ र ती व्यापारहरू ती सामग्री नेपालमा उत्पादन हुन्छन् भने त्यसलाई त अनेकन पोलिसी बनाएर अनेकन दुःख गरेर टिकाउनु पर्ने हो नि। हेर्नुहोस् त, गार्मेन्ट सिद्धियो, पश्मिना सिद्धियो, गलैँचा सिद्धियो, यी तिनवटा चिजले मात्रै पनि गजब हुन्थ्यो। रमाइलो कुरा त के हो भने मुठीभरका मान्छेले कमाउँछन्, उनीहरूलाई अकुत पैसा पुग्छ, त्यसपछि त्यही पैसा नेताहरूले पनि बाँडछुन गर्छन्। अब देशका लागि किन चाहियो? त्यससँग आबद्ध कति लाख मान्छे थिए, ती कहाँ गए? किन हिसाब किताब चाहियो? जान्छन् खाडी, उतै बाँचे बाँच्छन्, मरे मर्छन्, स्थिति यो छ। हामी यो सबै सहन गरिराखेका छौँ। हस्पिटलमा कमिसन हेर्नुहोस्, यी सबै कुराहरूको प्रत्यक्ष साक्षी बनेर हामी पीडा भोगिराखेका छौँ। यस कारणले पनि राजनीतिक दलहरूको खबरदारीलाई निरन्तरता नदिने हो र यही छाडा राजनीतिलाई पालेर हामी बाँच्ने हो भने हाम्रो जीवन सार्थक हुने छैन। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। अब सबै क्षेत्रमा चाहिँ नि विकृति विसङ्गति ओइरिया ओइरै ओइरिया ओइरै छ। अब हामी नागरिकले यति यो घडीमा एउटै कुरो सोध्नुपर्छ, पहिला हामी नागरिक बन्न पर्यो। नागरिक बनेर पुग्दैन, हामी चाहिँ नि स्वाभिमानी नागरिक बन्नुपर्छ र हाम्रो देशको लागि को ठिक को बेठिक फेरि छुट्याउनु पर्छ र चाहिँ नि यो देशको लागि एउटा सच्चा देशभक्त नायकको खाँचो छ, त्यो नायकको चाहिँ नि उत्पत्ति गराउनु पर्छ। त्यसैले चाहिँ नि हामी सम्पूर्ण नेपाली नागरिकहरू लागि परौँ, धुमधामसँग खोजौँ। किसानमा बेच्न सक्छ, मजदुरमा बेच्न सक्छ, पत्रकारमा बेच्न सक्छ, शिक्षकमा बेच्न सक्छ,
देशको सच्चा देशभक्त नायक नखोजिकन यो देश समृद्ध हुँदैन, हामी नागरिकले सुखको साथ फेर्न पाउँदैन। म हजुर नमस्कार। हजुर ध्रुव खिसी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म साधु कार्की दैमबाट। हजुर भन्नुहोस् त। हजुर यो थाई एयरलाइनबाट परेको सम्पूर्णलाई श्रद्धाञ्जली चढाउँछु होइन सर, यस्तो दुर्घटना फेरि नदोस् भनेर हामी त बारम्बार भनिरहेछौँ, तै पनि घटना घटिरहेछ। मैले एउटा चिन्ता के लागेको छ भने सर, मैले अस्ति एउटा फेसबुक यसो कहिले काहीँ हेर्छु म, हाम्रो राष्ट्रिय झन्डा चाहिँ स्वरूप फेरिको रहेछ होइन, त्यो राष्ट्रिय झन्डा अब हाम्रो तिन कुनी हुने ठाउँमा अब चार कुनी बनाएर इन्डियाको जस्तो चार कुनी बनाएर सूर्य चन्द्र चाहिँ राखेको छ, तर हाम्रो तिन कुनी झन्डाको चाहिँ स्वरूप फेरिएछ। कसले फेर्यो, कसले अनुमति दियो, यो जानकारी अब छिट्टै हामीले पाउनु पर्यो। यस्तो अब हाम्रो चाहिँ नि राष्ट्रिय झन्डा हाम्रो देशको एउटा चाहिँ नि ठुलो विश्वमा चिनेको राष्ट्रिय झन्डा यसरी हामीले चाहिँ नि राष्ट्रिय झन्डाको दुरुपयोग गरिरहेछन्, मल्लाई गरिरहेछन्, यस्तो चाहिँ नि कहाँबाट गर्यो यो न अब ओलीले जस्तो दिनुभयो कि सुझाव मागेपछि यस्तो झन्डा राष्ट्र इन्डियामा फरफाइ देख्यो, इन्डियाको झन्डा र हाम्रो झन्डा चाहिँ एउटा उसमा पोलमा चाहिँ नि चारकुटी आकारमा चाहिँ नि सूर्यचन्द्र राखेको छ, तिनकुटी छैन सर। मलाई यही अलिक चिन्ता लागेको विषयमा उठाएको छु, अस्ति बेलुका फोन गरेको तर समय सिधेर यो हाम्रो संविधान बन्यो होइन हजुर, 91% जनताले बनाएको संविधान हो त्यो संविधान, अब हाम्रो देशको चाहिँ मूल कानुन हो भनिन्छ त्यसलाई, र अरू मूल कानुनमा अहिलेसम्म 6 महिना भइसक्यो त्यो मूल कानुनको अरू कानुन बन्ने र यसरी चाहिँ हरेक चिजलाई चाहिँ जोड्ने चिजहरू चाहिँ भएको छैन। यो ढिलासुस्तीले गर्दाखेरि के भन्यो देशमा सङ्कट भनौँ अब संक्रमण काल भनिन्छ, त्यसले गर्दा सबैलाई चाहिँ यो प्रोत्साहन भयो कि जे गर्दा पनि हुने, जस्तो गर्दा पनि हुने, जसलाई निचरे पनि हुने, थिचे पनि हुने, मारे पनि हुने, जे गरे पनि यो अराजकता बढ्यो यहाँ। त्यस कारणले म के भन्छु भने हजुरको यो हाम्रो संसदज्यूहरूलाई चाहिँ 601 बस्नुभएको छ उहाँहरू, यो चाहिँ छिटोभन्दा छिटो चाहिँ नियम कानुन बनोस् र भन्न चाहन्छु सर, यति हो। हजुर कुमार अर्याल हुनुहुन्थ्यो, इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ, कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली तपाईँले बिहान 9:45 साढे 9 बजीसम्म प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने यही कार्यक्रम भोलि बिहान 4:45 पुनः प्रसारण सुन्न सक्नुहुनेछ। फेरि पनि कार्यक्रममा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हजुर ठाकुरजी नमस्कार। हजुर म रमेश हुनारी सिनामङ्गलबाट। अब यो 80 मेगावाट भारतबाट अहिले जुन अब यहाँ जडान गरियो लाइनमा, अब यो 80 मेगावाट विद्युत हात्तीको मुखमा जिरा सरह हुनेछ। हेर्नुहोस् अब लोड सेडिङ घट्ला भन्ने नेपाली जनताले गरेका थिए, सोचेका थिए। अब हिजो सरमाथा एफएममा कार्यकारी अधिकृत विद्युत प्राधिकरणले के भन्नुभयो भनेदेखि तपाईँको लोड सेडिङ घट्दैन, हामीले लिस्टभन्दा माथि गरेका छौँ, 14.5 घन्टा लोड सेडिङ भएको छ, म पनि उपभोक्ता नै हुँ, मलाई मर्का परेको छ, तर लोड सेडिङ 13 घन्टाबाट चाहिँ घट्दैन, लोड सेडिङ माथि पनि बढ्दैन भनेर भन्नुभयो। अब यत्रो 10,000 मेगावाटसम्म हामीले विद्युत निकाल्न सक्छौँ भने यो सरकार किन सक्रिय हुँदैन? अब मेन पावरलाई सक्रिय गराउनु पर्यो, जनताहरूलाई त्यसमा सेयर होल्डर हालेर काम पनि उनीहरूलाई दिएर काम पाउँछन्, सबैलाई सक्रिय गरायो भने त हामी उज्यालोमा बस्छौँ नि, अहिले अन्धकारमा बस्नु पर्दैन नि, मान्छेले पानी खान पाएका छैनन्, अन्धकारमा बस्नु परेको छ, यत्रो भूकम्प गएर पीडामा परेका जनतालाई त एउटा रात पाएका छैनन् भनेदेखि, एउटा ग्यास पाएका छैनन्, भर्तेल पाएका छैनन्, मगी यस्तो बढेको छ भनेदेखि यो सरकारले सोध्नु पर्छ कि पर्दैन? अब विद्युत निकाल्नुप्रति सक्रिय हुनु पर्यो भन्न चाहन्छु, धन्यवाद नमस्कार। रमेश भण्डारी हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर बनस्थलीबाट मित्रबहादुर बस्नेत हो। हाम्रो हो राम्रो, अब चाहिँ तपाईँको 60-64 उसलाई चाहिँ अब वस्तु चाहिँ व्यापार गर्न पाउने त्यो राम्रो कुरा हो, तर त्यसले सदुपयोग गर्न सक्छन् सक्दैनन्? नेपालमा सदुपयोगकै भएको भेटिँदैन, देखिँदैन। किन भन्नुहोस् भने 46 सालसम्म यो देश आफ्नो निर्भर थियो, यहाँ पर्यटक कति आउँथ्यो तपाईँको 2 बजे 1-2 बजेपछि त्यो होटेलै पाइँदैन थियो, प्याक हुन्थ्यो, कति रोजगारी पाएको थियो यहाँ गरिब जनताले, सबै यहाँ निर्भर थियो। तपाईँ हेर्नु त अहिले शून्यमा छ, पर्यटक शून्यमा पुर्याए,
अब भएभरका उद्योग कल कारखाना कति थिए, त्यो उद्योग कल कारखाना किन बन्द गर्यो, कसले गर्यो भन्दाखेरि यही पार्टीहरूले, यही पार्टीका नेताले बन्द गरेको होइन, यिनीहरूले स्विजरल्यान्ड सिङ्गापुरको सपना दिन्छन्, त्यही तपाईँको चाहिँ सिङ्गापुर हेर्नुहोस्, त्यही चाहिँ ऊ थाइल्यान्ड हेर्नुहोस्, एउटा पर्यटकले कहाँबाट कहाँ पुग्यो, त्यही थाई एयरवेजले विश्वलाई बोकेर हिँडेको छ, त्यसँगै थालेको आरे कहाँबाट कहाँ पुग्यो, कसले पुर्याउयो, त्यो हामी खोजी गर्ने कि नगर्ने, किन खोज्दैनौँ यो पुर्याउने, यही नेताहरू यही कार्यकर्ता यिनीहरू होइनन्, त्यसले गर्दा प्रत्येक नेपालीको दायित्व छ, तर यहाँ बोल्दैनन्, बुद्धिजीवी बनाउँदाखेरि कहाँ गरेर एउटा टेलिभिजनमा यसो बोल्छन् नभए बोल्दैनन्, देशमा यस्ता बुद्धिजीवीहरू उठ्नु पर्ने थियो, अहिले किन हामी म दुबई कतार साउदीको गुलामी दासी बनेछ, उहाँ युरोप भइसक्यो, हामी मागेर खाने, अहिले तपाईँको कसैले चन्दा दिएन भने देश पनि नचल्ने, हामीले खान पनि नपाउने स्थिति छ, तपाईँको दुई महिना बन्द गर्दाखेरि नेपालीको गतिविधि त दुनियाँ संसारले देख्यो, त्यो कसले पुर्यायो भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी रापरपाले पुर्याएको, यिनीहरू सत्तामा लुच्छा चुडी गर्ने, सत्ता र भत्तामा लाग्नले गर्दा यिनीहरूले चाहिँ देशलाई नै, यिनीहरूले राष्ट्रको एउटा झन्डालाई त यिनीहरूले चिन्न सकेनन्, राष्ट्रियलाई त चिन्न सकेनन् भने देश बचाउँछन् कि बचाउँदैनन्, अब तपाईँ हामीले हेर्नुपर्ने दिन छ र एकजुट हुनु, यहाँलाई धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी सिनामुङ। हजुर, अब धेरै कुरा तपाईँले पनि गर्नुभयो, जोड्नुभयो, सरकार कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा, एक दुईवटा कुराहरू म सार्वजनिक रूपमा म सबैसँग सेयर गर्ने चाहन्छु। जस्तो ग्यासको अहिले पनि चरम अभाव छ, 700 रुपियाँमा आधा सिलिन्डर ग्यास कहीँ पनि पाइँदैन, कम्तीमा 800 रुपियाँ तिर्नै पर्छ। सिडिओ कार्यालयले भन्दो रहेछ त्यो बढी मूल्य लिएदेखि कारवाही गर्छु भनेर पत्र नै काटेको रहेछ। यता ग्यास कयौँ ग्यास कम्पनीहरूले डिलरहरूलाई तिमीहरू आफै लिन आउँछ भने दिन्छु, म डेलिभरी दिन्न भन्दो रहेछ, अनि डेलिभरी दिनुपर्ने दायित्व ग्यास उद्योगको, उद्योगले दिनुपर्छ, डिलर आफैले लिन गयो भने त्यसको भाडा जोडेर उसले फेरि बिक्री गर्छ। यो दोहोरो चापमा अहिले पनि ग्यासको अभाव उस्तै छ, केही वर्ष अगाडिदेखि ग्यासमा दोहोरो मूल्य कायम गर्ने भनेर कार्ड सिस्टम लागू गर्ने, उपभोक्ता कार्ड लागू गर्ने भन्ने कुरा आएको थियो, धेरै मान्छेसँग त्यो फोटो टाँसियो, पैसा पनि असुलियो, अब मैले पनि भरेर जिम्मा लाएँ, तर यतिका समयसम्म त्यो कहाँ पुग्यो भन्ने कुरा, लगभग त्यो कार्ड अहिले छैन पनि होला कतै अस्तित्वमा, धेरै ठुलो मूल्य त्यहाँ सङ्कलन भएको थियो। अब जति बेला सङ्कट पर्छ नि, अहिले भारतले नाकाबन्दी गर्यो या मधेसी आन्दोलनले बाधा पार्यो त्यसकारण यो समस्या आयो भन्ने मात्रै होइन, भोलि भारत र पाकिस्तानको युद्ध होस् त, भोलि भारत र बङ्गलादेशसँग युद्ध होस् त, भोलि भारतले अन्य तेस्रो मुलुकबाट जुन पेट्रोलियम पदार्थ ल्याउँछ उनीहरूसँग सम्बन्ध चिसियोस् त, त्यस पछाडि पनि त नेपालले यो समस्या भोग्नुपर्ने दिन आउँछ नि त। चाइनासँग हेर्नुहोस्, त्यो गल्फीको बाटो तपाईँलाई चाइनासम्म के अरे एकदम 4 लेनको बनाउने, तातो पानी नाका अविलम्ब 7 दिनभित्रमा खोल्ने भन्ने कुरा आयो, बङ्गलादेशमा आइलेङ्ग प्रतिनिधिहरू घुमेर आए, कता त्यस के अरे साउदी अरबदेखि लिएर विभिन्न गल्फ कन्ट्रीहरूमा चाहिँ पेट्रोलियम पदार्थको लागि सम्भाव्यता अध्ययन गर्ने भन्ने कुरा आयो, त्यो तत्कालीन अवस्थामा आयो, तर यति बेलासम्म भयो के? त्यति बेला पनि त्यो आउन जानको लागि उच्च स्तरीय टोलीले करोडौँ रुपियाँ सिध्यायो, त्यसको हिसाब किताब कसले बेहोर्छ? भोलि आयल निगम घाटामा जाँदा हाम्रो ढाड सेक्छ कि त सरकारसँग पैसा लिए भन्छ? अहिले मालामाल नाफामा छ बाबु, अन्तर्राष्ट्रिय मूल्य अनुसार त हेर्नुहोस्, त्यो पेट्रोल त अहिले तपाईँले 40-50 रुपियाँमा पाउनु पर्ने, हामीले अहिले पनि 100 रुपियाँ हामी तिरिरहेको छौँ, अहिले पनि हिजो मात्रै 2 घन्टा लाइन बसेर मैले तेल हाल्नु पऱ्यो, भनेको नि त्यो आपूर्ति मन्त्री के गर्छन् भनेको, यिनको के काम छ भने, गृहमन्त्रीको काम के रह्यो? बजार अनुगमन गर्न सक्दैनन्, प्रशासनलाई सक्रिय गराउन सक्दैनन्, कारवाही गर्न सक्दैनन्, सुशासन कायम गर्न सक्दैनन् भने यी भातमारेर काम केही छ? यो बोल्ने कसले? अर्को कुरा हेर्नुहोस्, यो सिनामङ्गलको बाटो धेरैलाई थाहा छ, सिनामङ्गल चोकबाट तपाईँलाई पुतली सडकसम्मको बाटो, त्यो भीमसेन गोलासम्म, यो सिनामङ्गलदेखि भीमसेन गोलासम्म 3.5 वर्ष भयो, खनेर अलपत्र पारेको धुलोले हेर्नुहोस् केही देखिँदैन, सारा मान्छेको छातीको समस्या, अहिले गलाको समस्या, खोकी रुगा, त्यस्तै राम्ररी बोल्न सकिँदैन, म पनि त्यसको पीडित छु, धेरै वर्ष समय भइसक्यो,
लगभग एक डेढ़ महीना भइसक्यो यो समस्या में पड़े त्यहाँ व्यापारीहरू व्यवसायी दुई दुईवटा मेडिकल कलेज केएमसी मेडिकल कलेज र नोबेल मेडिकल कलेज छन् अनि अन्य के अरे क्याम्पसहरू कयौँ छन् विद्यालयहरू कयौँ छन् अब विभिन्न निकायका कार्यालयहरू छन् त्यो साढे तिन वर्ष भयो त्यो भत्किया पुलसम्मको बाटो अस्त व्यस्त भएको त्यो भत्किया पुलबाट भीमसेन गोला हुँदै पुरानो बानेश्वरसम्मको लगभग पाँच वर्ष भयो ए बाबा यो ठेक्का कसले दियो ठेकेदार कहाँ छ अनि यो नबनेको किन हो मेलम्चीको पाइप हाले भने कुन जमाना भइसक्यो त यो अनि यो सडक विभाग हेर्ने निकाय मन्त्रालय मन्त्री कहाँ छन् भनेको यस्तो त कयौँ समस्या छ भनेको ग्यास कार्ड लागू गरिदिएको भएदेखि आज तपाईँ हामीले आठ हजार रुपियाँ चार हजार रुपियाँ तिर्नु पर्दैन थियो आज सिलिन्डरलाई चार हजार फुललाई आठ हजार त्यो ग्यास कार्ड लागू गर्ने दायित्व कसो किन त्यो हचुवाको भरमा निर्णय भयो र आजसम्म कार्यान्वयन भएन त्यसको जवाब पाउनुपर्छ पर्दैन हामीले नेपाल टेलिकम अहिले पनि त्यो सिस्टममा पुरा गडबडी छ हेर्नुहोस् कैयौँले शास्ति भोगिरहेछन् ए बाबा त्यो थाम्न सकिँदैन भने अनावश्यक सेवा विस्तारको नाम लिएर जनता ठग्न पाइन्छ नेपाल टेलिकमलाई फेरि अर्को पनि प्रश्न त यो यो सबै समस्याका बारेमा अख्तियारले हेर्नु हो कि गृह मन्त्रालयले हेर्ने कि स्वयं केपी ओलीले हेर्ने हो हेर्नु पर्यो हेर्न सकिँदैन भने यो देश लुट्नको लागि मात्रै राजनीतिक झन्डा बोकेर त्यो त्यो कार्यकारी प्रमुख ओगटेर बस्न सक्दैन भन्न चाहन्छु नमस्कार छविराउन अधिकारी हुनुहुन्थ्यो फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता हुनुहुन्छ कोबलदेव हुनुहुन्छ म कल्पना पौडेल लामाटारदेखि हजुर कल्पनाजी भन्नुहोस् त मैले चाहिँ के भन्नु खोजेँ भने सर अब हाम्रो देशमा केही पनि बन्दैन एउटा सियोसम्म पनि बन्दैन हाम्रा देशका सर्वसाधारणलाई चाहिँ दुई मिनटको बाटोमा चिया खान जानको लागि पनि मोटरसाइकल प्रयोग गर्नुपर्ने यस्ता चाहिँ हाम्रो आगन्तुकमा हामी धेरै तल्लिन रह्यौँ सबै कुरा आगन्तुक हामी भाषा पनि आगन्तुक बोल्न खोज्छौँ नजानी नजानिकन के त्यसको अर्थ के हो भन्ने नबुझिकन ल्याउने कुरा पनि सबै आगन्तुक ल्याउँछौँ यी साना साना गाडी मोडेल राम्रो राम्रो देखाउने पचासौँ लाख पर्ने गाडीहरू चाहिँ बाटोमा गुड्छन् सर्वसाधारणले हिँड्ने ठाउँ हुँदैन साधारण सर्वसाधारण चढ्ने बसहरू गुड्ने बाटो हुँदैन अनि एकदम खचाखच मोटरसाइकल र साना गाडीले गर्दाखेरि धेरै बाटोहरू बढेको बाटो युज हुनु पाएको छैन अनि दुनियाँभरका व्यक्तिहरू चाहिँ एउटा चाहिँ माओवादीको द्वन्द्वकालमा चाहिँ उनीहरू आफ्नो ज्यान जोगाउने चाहिँ हिसाबले काठमाडौँ छिरे काठमाडौँ छिरे पछाडि उनीहरू गाउँ जान नचाहने गाउँ नजाने गाउँमा भएका खेतीपातीहरू बाँझै रहने उनीहरू यहाँ चाहिँ मौज मस्ती लुटेर होस् ढाँटेर होस् छलेर होस् दुनियाँ काम गरेर उनीहरू चाहिँ साना साना गाडीहरू किनेर यसरी प्रयोग गर्ने सर्वसाधारणले दुःख पाइरहने अनि हामी यी महिला केटाकेटी बुढाबुढीहरू चाहिँ साधारण गाडी खोज्यो गाडी भनेको बेलामा नचल्दिने चलेर गइहाल्यो नि ग्वारकोबाट उता जान लगनखेल पुग्नको लागि हामीलाई चाहिँ पैँतालिस मिनट झन्डै एक घन्टा जस्तो कुर्नुपर्ने त्यो कारण के भयो भने त्यही साना गाडीले गर्दाखेरि बाटो रोकियो त्यो अवस्थामा कुनै आगलागी भयो भने दमकल छिर्ने बाटो रहँदैन कुनै बिरामी जानु पऱ्यो भने एम्बुलेन्स छिर्ने बाटो हुँदैन त्यो अवस्थाले गर्दाखेरि काठमाडौँ उपत्यकालाई एकदम कडाइका साथ लागू गरेर चाहिँ यो मोटरसाइकल र साना गाडी हटाएर सार्वजनिक यातायातलाई बढावा दिनुपर्छ सार्वजनिक यातायातको ड्राइभरहरू चाहिँ एकदम शिक्षित पढेको लेखेकोबाट उनीहरूलाई तालिम दिएर ती व्यवस्थापन गर्नुपर्छ अहिलेको स्थितिमा ड्राइभर भनेको हामीले कस्तो हिसाबमा चलेका छौँ भने सात वर्षको बच्चा खलासी बस्छ चार पाँच वर्ष खलासी भइसक्दा उसले ड्राइभर गरेको क्रियाकलापबाट उसले चाहिँ केही सिक्छ त्यही आधारमा उसले लाइसेन्स लिएर चाहिँ यसरी गाडी गुडाइराखेको हुन्छ उसको क पनि उसले जानेको हुँदैन कुनै कुरा जानेको हुँदैन उनीहरूको कमसेकम स्कुल पढेको भए पनि धैर्यता त हुन्थ्यो नि उनीहरूलाई धैर्यता हुँदैन मन लागेको कुराहरू बोल्छन् त्यसले गर्दा शिक्षित व्यक्तिलाई तालिम प्राप्त गराएर सार्वजनिक यातायात मात्र चल्नुपर्ने अवस्था छ काठमाडौँ उपत्यकामा होइन भनेदेखि दिनानुदिन दुर्घटना बढ्ने र दिनानुदिन खर्चको मात्रै बढी हुने पेट्रोल यस्तो महँगो पेट्रोल हालेर हामी दुई मिनटको बाटोमा मोटरसाइकल चढ्छौँ भने हामी जस्ता बेकुब मान्छे को हुन सक्ला र सर यति भने नमस्कार कल्पना पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकीका साथमा बिदा हुन्छु नमस्कार।